आजको टपिक हो इन्डोमेट्रियोसिस। सबभन्दा पहिलो कुरा इन्डोमेट्रियोसिस भनेको के हो? इन्डोमेट्रियोसिस भनेको जुन हाम्रो युटेरसको तीनटा लेयर हुन्छ, इन्डोमेट्रियम, मायोमेट्रियम र पेरिमेट्रियम। अब इन्डोमेट्रियोसिस भनेको जुन इन्डोमेट्रियम भनेको सबभन्दा इनरमस्ट लेयर हो। जो त्यो इनरमस्ट लेयर जुन इन्डोमेट्रियल ग्ल्यान्ड र स्ट्रोमा जुन हुन्छ नि, त्यो युटेराइन क्याभिटीमा मात्रै नभएर अरू ठाउँ पनि जानुलाई नै इन्डोमेट्रियोसिस भन्छ। मानव यो युटेरस भयो, युटेराइन क्याभिटी भयो, यो सबभन्दा इनरमस्ट लेयर के भयो? इन्डोमेट्रियम हो। यो इन्डोमेट्रियम यहाँ आफ्नो ठाउँमा मात्रै नभएर अरू ठाउँमा पनि जानु भनेको इन्डोमेट्रियोसिस हो। मानव यो इन्डोमेट्रियम यहाँ छ, यो इन्डोमेट्रियम मायोमेट्रियममा गयो, यसको त आफ्नो ठाउँ त भएन नि त। यो इन्डोमेट्रियमको यो आफ्नो पर्सनल प्लेस त होइन। इन्डोमेट्रियम त सबभन्दा इनरमस्ट लेयर हो। त्यो युटेराइन क्याभिटी भित्र पनि त्यो सबभन्दा इनरमस्ट लेयर हो। त्यो इनरमस्ट लेयर नै हुनुपर्छ, त्यो ग्ल्यान्ड र स्ट्रोमा। त्यो इनरमस्ट लेयर भन्दा मानव मायोमेट्रियममा गयो भने त्यो भनेको यसलाई यो मायोमेट्रियममा गएकोले के भन्छ? एडिनो, चाहे इन्डोमेट्रियोसिस इन्टर्ना, मतलब कि त्यो लेयर भित्रै गएको छ नि त, त्यही भएर इन्डोमेट्रियोसिस इन्टर्ना भन्छ। र यो इन्डोमेट्रियल लेयर जुन हुन्छ त्यो ओभरीमा पनि जान सक्छ, यो पाउच अफ डगलसमा पनि जान सक्छ। यसलाई के भन्छ? इन्डोमेट्रियोसिस एक्सटर्ना। मतलब इन्डोमेट्रियोसिस भनेको के हो? जुन इन्डोमेट्रियल ग्ल्यान्ड र स्ट्रोमा जुन छ, जुन आफ्नो ठाउँमा हुनुपर्ने युटेराइन क्याभिटी भित्र, त्यो युटेराइन क्याभिटी भित्र मात्रै नभएर अरू ठाउँमा पनि जानुलाई नै इन्डोमेट्रियोसिस भन्छ। त्यो मध्ये मोस्ट कमन साइट भनेको प्रायोरिटी वाइज गर्दै गयो भने मस्ट कमन साइट भनेको ओभरी। ओभरीमा मोस्ट कमनली ओभरीमा हुन्छ। त्यसपछि पाउच अफ डगलस। पाउच अफ डगलस भनेको जुन रेक्टम र युटेरसको बीचको एउटा पाउच हुन्छ, त्यसलाई नै भन्छ पाउच अफ डगलस। त्यसपछि युटेरो सैक्रल लिगामेन्ट, द लिगामेन्ट व्हिच इज युजफुल फर द सपोर्ट अफ द युटेरस। मतलब युटेरसदेखि र स्याक्रमसम्म जाने लिगामेन्टलाई नै युटेरो सैक्रल लिगामेन्ट भन्छ। यसको मतलब मोस्ट कमन साइट के भयो? मोस्ट कमनली फर्स्ट नम्बर भयो ओभरी, त्यसपछि पाउच अफ डगलस, त्यसपछि युटेरो सैक्रल लिगामेन्ट। मतलब यो जुन ठाउँ पनि हुन सक्छ। मोस्ट कमनली तीनटा प्लेस भन्ने, यो तीनटा प्लेस भन्ने। अर्को रेयर साइट भनेको सिएनएसमा एकदम लिस्ट कमन हुन्छ। यो इन्डोमेट्रियोसिस भनेको 30 देखि 45 वर्षको फिमेलमा हुने चान्स, रिस्क एकदम हाई हुन्छ। र इन्डोमेट्रियोसिसको रिस्क फ्याक्टरहरू भनेको अर्की मिनार, मतलब अर्ली मिनार्की। इन्डोमेट्रियोसिस भनेको हाई इस्ट्रोजेनिक स्टेटमा हुन्छ, हाई इस्ट्रोजेनिक स्टेटमा। इस्ट्रोजेन धेरै भएको फिमेलहरूलाई हुन्छ। अब इस्ट्रोजेन कति बेला धेरै हुन्छ? जति बेला अर्ली मिनारको हुन्छ, त्यसपछि नली प्यारासरमा, त्यसपछि फ्यामिली हिस्ट्री अफ इन्डोमेट्रियोसिस भयो भने इन्डोमेट्रियोसिस हुने चान्सेस धेरै हुन्छ। जस्तै लेट प्रेग्नेन्सी, लेट म्यारेज, त्यसपछि हाई सोसियो इकोनोमिक स्ट्याटस र मुलेरियन एब्नोर्म्यालिटिज। मुलेरियन एब्नोर्म्यालिटिजमा जस्तै ट्रान्सभर्स भेजानल सेप्टम भयो। यहाँ ट्रान्सभर्स भेजानल सेप्टम मतलब युटेरस राम्ररी ओपेनै भएको छैन। ओपेन भएको छैन, जुन इन्डोमेट्री पिरियड भएको बेला ब्लड भेजानाबाट आउँछ, त्यो ब्लड आउन पायो? पाएन। हो त्यस्तो मुलेरियन एब्नोर्म्यालिटिजहरू भयो भने, एनोम्यालिजहरू भयो भने इन्डोमेट्रियोसिस हुने चान्सेस धेरै हुन्छ। र यसको प्रोटेक्टिभ फेनोमेनाहरू पनि छ। प्रोटेक्टिभ फेनोमेनामा स्मोकिङ। स्मोकिङ अरू हामी कुन डिजिजमा पढ्दै थियौँ? एकदम प्रोटेक्टिभ सार्कोइडोसिसमा र अल्सरेटिभ कोलाइटिसमा, जुन इन्फ्लामेटरी बाउल डिजिज हो। अब स्मोकिङले कसरी इन्डोमेट्रियोसिस त्यो गर्छ? अर्को स्मोकिङ प्रोटेक्टिभ फेनोमेना फाइब्रोइडको लागि पनि हो। अब फाइब्रोइड पनि किन धेरै हुन्छ? इस्ट्रोजेन हाई भएर। जुन जुन कन्डिसनमा इस्ट्रोजेन हाई हुन्छ त्यो कन्डिसनमा स्मोकिङ प्रोटेक्टिभ गर्छ कि। अब प्रोटेक्टिभ कसरी गर्यो? जुन स्मोकिङले जुन एरोमेटेज इन्जाइम छ, त्यो इन्जाइमलाई इन्हिबिट गरिदियो। एरोमेटेज इन्जाइमले के गर्यो? एन्ड्रोजेनलाई इस्ट्रोजेनमा कन्भर्ट गराएको थियो। त्यो अब कन्भर्ट हुन पायो? पाएन। हो त्यही भएर इस्ट्रोजेन कम भयो कि धेरै भयो? कम भयो। अनि इस्ट्रोजेन कम भयो भने प्रोटेक्टिभ फेनोमेना भयो। मैले रिस्क फ्याक्टरमा के भनेको थिएँ? अर्ली मेनार्क। अर्ली मेनार्कमा हाई इस्ट्रोजेन स्टेट किन हुन्छ भन्दाखेरि मानव एभरेज मेनार्क हुने चान्स एज भनेको 30 देखि 15 भन्छ। र मानव कोही फिमेललाई 11मै फर्स्ट पिरियड भयो। 11मै फर्स्ट पिरियड भयो भने पिरियड भनेको के? सुरुको 14 डेज जुन हुन्छ त्यो त इस्ट्रोजेनिक स्टेट हो। त्यो इस्ट्रोजेनिक स्टेट त धेरै ड्युरेसनसम्म हुने भयो नि त। मिनार्क र मेनोपजको ड्युरेसन धेरै भयो, अनि धेरै भइसक्यो इस्ट्रोजेनिक स्टेट धेरै भयो। अनि मतलब जुन अर्ली मिनार्क नभएर अलिकति डिलेड मिनार्क भयो, त्यो के भयो? प्रोटेक्टिभ मेकानिजम नै भयो, प्रोटेक्टिभ फ्याक्टर भयो। अर्को भनेको जुन नली प्यारासमा के थियो? रिस्क फ्याक्टर थियो। मल्टी प्यारासमा प्रोटेक्टिभ फ्याक्टर भयो। जुन लेट म्यारेज र लेट प्रेग्नेन्सी थियो भने के थियो? रिस्क फ्याक्टर थियो। अर्ली प्रेग्नेन्सी भनेको प्रोटेक्टिभ फ्याक्टर। मतलब जुन रिस्क फ्याक्टर थियो त्यसको अपोजिट प्रोटेक्टिभ फ्याक्टर। अब इन्डोमेट्रियोसिस हुन्छ किन? एकदम भ्यारियस थ्योरीहरू छ। जस्तै मोस्ट कमनली मोस्ट एक्सेप्टेड थ्योरी भनेको
स्याम्सन रेट्रोग्रेड मेन्स्ट्रुएसन थ्योरी यो मोस्ट एक्सेप्टेड थ्योरी हो। अरू थ्योरीहरू याद नभए पनि हुन्छ, यो थ्योरी याद गर्नुपर्छ। यो थ्योरीले के भन्छ भन्दाखेरि जुन पिरियड भएको बेला नर्मली जुन ट्र्याक्ट जुन हुन्छ नि यताबाट आउनु जुन ब्लड इन्डोमेट्रियम जुन स्लफिङ हुन्छ, स्लफिङ भएको इन्डोमेट्रियम कहाँ यताबाट तल झर्नु पर्यो, भेजनाबाट बाहिर आउँछ ब्लडको फर्ममा। तर कुनै कुनै अब इन्डोमेट्रियम के हुन्छ भन्दाखेरि यतातिर नगएर फेलोपियन ट्युबदेखि यता भित्र रेट्रोग्रेड फेसनमा जान्छ कि रेट्रोग्रेड फेसनमा गएर अब के भयो, फेलोपियन ट्युबमा रहिहाल्यो, अर्को के हो यहाँ फिम्रीमा रहिहाल्यो, अर्को के भयो ओभरीमा रहिहाल्यो। मतलब यो रेट्रोग्रेड गयो कि जुन यता तलतिर जानुपर्ने त्यो के गयो अर्को बाटोतिर गइदियो हो। यो थ्योरी भनेको मोस्ट कमनली एक्सेप्टेड थ्योरी हो, मोस्ट एक्सेप्टेड थ्योरी हो। त्यसको नाम के हो, स्याम्सन रेट्रोग्रेड मेन्स्ट्रुएसन थ्योरी। अर्को भनेको सिलोमिक मेटाप्लेजिया। सिलोमिक मेटाप्लेजिया थ्योरीको अर्को नाम भनेको मेयर एन्ड इभानोफ सिलोमिक मेटाप्लेजिया। यो थ्योरीले के भन्छ भन्दाखेरि हामीले रेस्पिरेटरी सिस्टममा पनि पढेको थियौँ, जुन स्मोकरहरू हुन्छ स्मोकरहरूको जुन निकोटिनहरूले क्रोनिक इरिटेसन गर्दा हुन्छ नि त, त्यस्तै यो थ्योरीमा के हुन्छ जुन ब्लड हुन्छ नि ब्लडले क्रोनिक इरिटेसन गर्दा हुन्छ। त्यो ब्लड क्रोनिक इरिटेसन भयो भने के हुन्छ त्यहाँको जुन इपिथेलियम हुन्छ नि त्यो इपिथेलियम के भयो, मेटाप्लेजिया भयो हो। त्यो थ्योरी भनेको सिलोमिक मेटाप्लेजिया थ्योरी छ, नाममै मेटाप्लेजिया छ, एउटा इपिथेलियम अर्को इपिथेलियममा कन्भर्ट भयो। अर्को भनेको डाइरेक्ट इम्प्लान्टेसन। डाइरेक्ट इम्प्लान्टेसन भनेको जस्तै यो कुन कुन साइडमा हुन्छ, स्कार भएको साइडमा हुन्छ कि स्कार। अब स्कार कुन कुन कन्डिसनमा हुन सक्छ, जस्तै अब एलएससिएस गर्दाखेरि जुन स्कार हुन्छ, एलएससिएस गर्दाखेरि जुन इन्डोमेट्रियम जुन हुन्छ नि जुन सुचरहरू गर्दाखेरि त्यो इन्डोमेट्रियम कहाँ आउँछ, स्किन सर्फेसमा आइहाल्छ कि, त्यही भएर एलएससिएस को स्कारमा हुने चान्स हुन्छ। त्यसपछि अर्को जुन हामी मायोमेक्टोमी गर्छौँ, मायोमेक्टोमी कुन कन्डिसनको लागि गर्छ धेरै, फाइब्रोइडको लागि। मायोमेक्टोमी गर्दाखेरि, ट्युबेक्टोमी गर्दाखेरि, त्यसपछि हिस्टेरेक्टोमी गर्दाखेरि, हिस्टेरोटोमी गर्दाखेरि हो। यो चारवटाले गर्दाखेरि जुन स्कार हुन्छ नि, स्कार भन्छ नि कुन एलएससिएस को स्कार, मायोमेक्टोमीको स्कार, ट्युबेक्टोमीको स्कार, हिस्टेरोटोमीको स्कार हो। यो चारवटा स्कार भएको ठाउँमा यदि इन्डोमेट्रियम जुन इनर क्याभिटीमा हुनुपर्ने युटेराइनको त्यो त्यहाँ गएर इम्प्लान्ट हुन्छ कि, त्यो थ्योरी भनेको डाइरेक्ट इम्प्लान्टेसन थ्योरी। यो थ्योरी कुन साइडको लागि काम लाग्यो, यो चारवटा साइडको लागि जहाँ स्कार छ। त्यसपछि अर्को भनेको लिम्फेटिक थ्योरी। लिम्फेटिक थ्योरीले के भन्छ भन्दाखेरि यो जुन हाम्रो पेल्भिक लिम्फ नोड छ नि, पेल्भिक लिम्फ नोडमा यदि इन्डोमेट्रोसिस भयो भने त्यो थ्योरीले यो जनाउँछ कि लिम्फेटिक थ्रु गएको हो पेल्भिक लिम्फ नोडमा। एउटा साइडलाई मात्रै यसले यो थ्योरीले डिस्क्राइब गर्छ। अर्को भनेको भेन भनेको इन्फेरियर भेना काभा भएर हामीलाई थाहा छ यो इन्फेरियर भेना काभा हुँदै लङ्समा जान्छ, मतलब हर्टदेखि लङ्समा, लङ्स अब हर्टदेखि जहाँ पनि जान मिल्यो, लङ्स गयो, त्यसपछि नोज गयो, आँखा गयो, लङ्समा गयो भने के गराउन सक्छ, हेमोप्टाइसिस। त्यस्तो खालको हेमोप्टाइसिसलाई के भन्छ, क्याटामेनियल हेमोप्टाइसिस। अर्को नोजमा जुन कि महिना महिना हुन्छ, जस्तै नोजमा इपिस्ट्याक्सिस हो। यो पनि पिरियड भएको बेलामा नाकबाट ब्लिड हुन्छ, त्यस्तो हिस्ट्री लिएर आउँछ। जस्तै आइमा सबकन्जक्टिभल ह्यामरेज हो। भेनस थ्योरी जुन भेनबाट इन्डोमेट्रियम स्प्रेड हुने थ्योरीले के भन्छ भन्दाखेरि यो डिस्टान्स साइडमा गएर त्यो हुन्छ, इम्प्लान्ट हुन्छ इन्डोमेट्रियल स्ट्रोमा र ग्ल्यान्ड कहाँ लङ्समा पनि हेमोप्टाइसिस। जुन पिरियड भएको बेलामा हेमोप्टाइसिस हुन्छ त्यसलाई केटामेनियल हेमोप्टाइसिस हुन्छ। जस्तै नोज इपिस्टाक्सिसको हिस्ट्री लिएर आउँछ, नोज ब्लिडिङको हिस्ट्री लिएर कुन बेला आयो, पिरियड भएको बेलामा। सबकन्जक्टिभल ह्यामरेज कुन बेला लिएर आयो, पिरियड भएको बेलामा। अर्को थ्योरी के छ, जेनेटिक र इन्भाइरोमेन्टल फ्याक्टर। जेनेटिक फ्याक्टरमा के भन्छ भनेदेखि यदि फ्यामिली हिस्ट्री पोजिटिभ छ इन्डोमेट्रोसिसको भने, फ्यामिली जस्तै मेरो कसैको परिवारमा फ्यामिली हिस्ट्री पोजिटिभ छ भने त्यो हुने चान्स भनेको 5 to 7 टाइम्स बढ्छ कि, फ्यामिली हिस्ट्री यदि पोजिटिभ छ भने इन्डोमेट्रोसिस हुने चान्सेस 5 to 7 टाइम्स बढ्छ। अर्को भनेको इन्भाइरोमेन्टल फ्याक्टरले पनि योमा रोल गर्छ। अब मेन थ्योरी भनेको स्याम्सन रेट्रोग्रेड मेन्स्ट्रुएसन थ्योरी, यो भनेको मोस्ट एक्सेप्टेड थ्योरी हो। अरू थ्योरीले के गर्यो, जस्तै डाइरेक्ट इम्प्लान्टेसन थ्योरीले के गर्यो, स्कार भएको साइडलाई मात्रै यसले एक्सप्लेन गर्यो, यो पेल्भिक लिम्फ नोडको साइडलाई मात्रै एक्सप्लेन गर्यो। भेनस अब लिस्ट कमन हो, हेमोप्टाइसिस नोज र आएको मेनिफेस्टेसन लिएर आउने। अर्को भनेको यो स्याम्सन भनेको पेल्भिक साइडलाई बढी जनाउँछ कि, पेल्भिकमा ओभरी पनि पर्यो,
यदि ओभरीमा इन्डोमेट्रियोसिस छ भने कुन थ्योरीले यसलाई डिस्क्राइब गर्यो? स्याम्सन रेट्रोग्रेड थ्योरीले हो। त्यही भएर मोस्ट कमन साइट कुन हो? ओभरी हो। त्यही भएर यो थ्योरी पनि मोस्ट एक्सेप्टेड थ्योरी हो। हामीलाई के थाहा छ भन्दाखेरि जुन पिरियड हुन्छ त्यति बेला के हुन्छ? इन्डोमेट्रियम स्लफ आउट भएर इन्डोमेट्रियम स्लफ आउट किन हुन्छ भन्दाखेरि जुन प्रोजेस्टेरोनको भरमा जुन सेक्रेटरी फेज भइरहेको हुन्छ त्यो प्रोजेस्टेरोन के हुन्छ? एकैचोटि भत्तै घटिसकेपछि के हुन्छ? इन्डोमेट्रियम स्लफ आउट हुन्छ हो। त्यस्तै जुन अब इन्डोमेट्रियोसिसमा जुन युटेराइन क्याभिटीमा हुनुपर्ने इन्डोमेट्रियम स्ट्रोमा र ग्ल्यान्ड कहाँ गयो? अर्को ठाउँमा गयो। युटेराइन क्याभिटी भन्दा अर्को ठाउँमा। मोस्ट कमन साइट कुन थियो? ओभरी। अब मानव ओभरीमा छ, ओभरीमा पनि त इन्डोमेट्रियम ग्ल्यान्ड र स्ट्रोमा छ नि त। ओभरीमा इन्डोमेट्रियम स्ट्रोमा र ग्ल्यान्ड छ। के स्ट्रोमा र ग्ल्यान्ड हो। यो स्ट्रोमा र ग्ल्यान्डले पनि जसरी युटेराइन क्याभिटीको जुन इन्डोमेट्रियमले जुन अब फोलिकुलर फेज र त्यसपछि ल्युटियल फेजमा जुन रेस्पोन्स गराएको छ हार्मोनल मेकानिजममा, त्यस्तो यसले यहाँ ओभरीमा भएको इन्डोमेट्रियमले पनि गर्छ नि त हो। तर त्यति बेला युटेरस क्याभिटीको के हुन्थ्यो? झरेर तल जान्थ्यो। यहाँको कहाँबाट झरेर जान्छ? कुनै बाटो त छैन। कहाँ बस्ने भयो? ओभरीमै बस्ने भयो। ओभरीमै के भयो? मानव यो भयो भने ओभरीमै के मानव यहाँ के छ? इन्डोमेट्रियम स्ट्रोमाहरू ग्ल्यान्डहरू छ। त यो ग्ल्यान्डहरू के भयो? यही ब्लिड भयो। ब्लिड यही भइसकेपछि यो ब्लिड हुने बाटो कतै छ जाने? ओभरीको कुनै बाटो त भएन। युटेराइन क्याभिटीबाट त जान्थ्यो भेजिना थ्रु तल बाहिर निस्किन्थ्यो। तर ओभरीमा कुनै बाटो त भएन। रहन्छ कहाँ? यही रहने भयो कि। अब मानव धेरै दिनको ब्लड यहाँ भयो नि त। धेरै दिनको ब्लड भयो भने यसले के गर्छ? इन्फ्लामेटरी रेस्पोन्स गराउँछ कि लोकल इरिटेसन गराउँछ। इन्फ्लामेटरी रेस्पोन्स गरायो भने के हुन्छ? एडेजनहरू हुन्छ र यो जुन ब्लड हुन्छ नि हेमोग्लोबिन केमा कन्भर्ट भइहाल्छ? फेरि हेमोग्लोबिन हेमोसिडेरिनमा कन्भर्ट हुन्छ। हेमोसिडेरिनमा अब यो हेमोसिडेरिन कुन कलरको हुन्छ? ब्राउन कलरको। त्यही भएर अब मलाई के भने यो एउटा सिस्ट जस्तो भयो। मतलब जुन कि इन्डोमेट्रियल जे युटेराइन क्याभिटीमा जे इन्डोमेट्रियम थियो त्यो इन्डोमेट्रियम कहाँ? ओभरीमा छ। यो ब्लडहरू यही आयो। जुन हेमोग्लोबिन भयो हेमोग्लोबिन केमा कन्भर्ट भयो? हेमोसिडेरिनमा। त्यो ब्राउन कलरको छ, खैरो कलरको छ हो। यो खैरो कलरको छ त्यही भएर यसलाई के भन्छ? चकलेट सिस्ट। चकलेट पनि ब्राउन कलरको हुन्छ नि त, खैरो कलरको हुन्छ। त्यही भएर चकलेट सिस्ट कसरी बन्यो भन्दाखेरि सुरुमा के हुन्छ? ओभरीको सुपरफिसियल लेयरमै हुन्छ कि। सुपरफिसियल लेयरमै के हुन्छ? इन्डोमेट्रियम स्ट्रोमा र ग्ल्यान्ड हो। यो सुपरफिसियल लेयरबाट के भयो? भित्र डिप इन्भेजन हुँदै गयो। जब इन्डोमेट्रियम स्ट्रोमा र ग्ल्यान्ड सुपरफिसियलमा लेयरमा छ भने त्यो त्यति बेला सिम्टोमेटिक हुँदैन। सिम्टम केमा डिपेन्ड गर्छ भन्दाखेरि कति डेप्थमा उसो गएको छ। जस्तै ओभरी मोस्ट कमन साइट हो भने ओभरीको कति डेप्थमा गएको छ। यदि ओभरीको सुपरफिसियल लेयरमा छ भने त्यो सिम्टोमेटिक पेसेन्ट सिम्टोमेटिक भएर आउँदैन, पेन लिएर आउँदैन, इन्फर्टिलिटी लिएर आउँदैन। तर यो डेप्थ मतलब ओभरीको फेरि अब सुपरफिसियलदेखि डिपमा जानुहुन्छ कि डिपमा गयो भने के हुन्छ? पेन सिम्टोमेटिक लिएर आउँछ। योबाट के थाहा पायो भन्दाखेरि जुन सिम्टम्स डिपेन्ड केमा भयो? डेप्थ अफ इन्भेजनमा। न कि यदि अब कोही पेसेन्ट के भयो? ओभरीमा पनि छ इन्डोमेट्रियम ग्ल्यान्ड स्ट्रोमा, कोही लङ्समा पनि छ, कसैको अब पच अफ डगलसमा पनि छ, युटेरो साक्रोल लिगामेन्टमा पनि छ। के भयो? 4-5 ठाउँ छ। माने एउटा पेसेन्ट त्यो भयो। अर्को पेसेन्ट के भयो? ओभरीमा मात्रै छ, 2टा पेसेन्ट भयो। ओभरीको के छ? डिपमा छ। यो पेसेन्टको के छ? सुपरफिसियली मात्रै छ ओभरीको। कुन पेसेन्टमा सिम्टम लिएर कुन पेसेन्ट आउँछ? जुन सुपरफिसियल होइन, डिप ओभरीमा भएको मात्रै। मैले के भने मानव पेसेन्ट ए, 2टा पेसेन्ट एलाई के छ? ओभरीमा मात्रै छ। ओभरीको त्यो पनि के? डिप इन्भेजनमा छ, डिपली गइसक्यो सुपरफिसियलबाट। अर्को पेसेन्ट बीमा के थियो? ओभरीको सुपरफिसियल छ, पच अफ डगलस छ, त्यसपछि लङ्समा इन्भल्भ छ, त्यसपछि पेल्भिक लिम्फ नोडमा इन्भल्भ छ, स्कार भएको साइडमा इन्भल्भ छ। यसको के भयो? वाइड स्प्रेड भएको भएन। पेसेन्ट ए को के थियो? ओभरीमा मात्रै छ, लोकलाइज भयो नि त। यसको के भयो? धेरै ठाउँ भयो। तर यसको के भइसकेछ? पेसेन्ट ए को डिप इन्भेजन भइसकेछ। ओभरीको पनि डिप इन्भेजन भइसकेछ। कुन पेसेन्ट सिम्टम्स लिएर कुन पेसेन्ट ओपिडीमा आउँछ? ए कि बी? ए लिएर आउँछ। मेन मैले अब के भने सिम्टम्स इज डाइरेक्टली प्रोपोर्सनल टु डेप्थ।
मोस्ट कमन साइट कुन हो? ओभरी हो। ओभरी मैले ए पेसेन्टमा के भन्दा थिएँ कि पुरै डिप इन्भेजन भइसकेको छ, सिम्टम चाहिँ यही पेसेन्ट लिएर आउँछ नि त। बी पेसेन्टमा वाइड स्प्रेड छ तर ओभरीको इन्भेजन के थियो? सुपरफिसियल मात्रै थियो। हो सिम्टम्स त्योमा डिपेन्ड पर्छ। र एकचोटि अब के भयो, यो ओभरी मानव मैले के इक्जाम्पल लिएँ कि ओभरीमा गएको छ, मोस्ट कमन साइट त्यही हो, त्यहाँ के छ? इन्डोमेट्रियल ग्ल्यान्ड र स्टोमा छ। अब त्यो पिरियड भएको बेलामा जुन 5 दिन जुन ब्लिड हुन्छ महिनाको, नर्मली पिरियड डे कति हो? 28 ± 7 हो। त्यति ड्युरेसनमा जुन भइरहन्छ मेन्स्ट्रुअल साइकल, जुनमा 5 दिन ब्लिड, 5 दिन भन्दाखेरि 2 देखि 7 दिनसम्म ब्लिड हुन्छ। त्यो ब्लिडिङ कन्डिसनमा के भयो? ब्लड यो जाने बाटो कतै छ छैन, कहाँ भयो? ओभरीमै रह्यो। ओभरीमै रह्यो भने ब्लड धेरै दिनसम्म भयो भने त्यसले के गर्यो? इरिटेसन गरायो। इरिटेसन गराएपछि के भयो? इन्फ्लामेसन भयो। त्यसपछि हिलिङ हुँदाखेरि के भयो? फाइब्रोसिस भयो। फाइब्रोसिस के भयो? एडेजन भयो। हो एडेजन यो कारणले हुन्छ। अर्को भनेको जुन हेमोग्लोबिन हुन्छ, हेमोग्लोबिन केमा कन्भर्ट भयो? हेमोसिडिनमा कन्भर्ट भयो। त्यो कुन कलरको हुन्छ? ब्राउन कलरको हुन्छ। त्यही भएर चकलेट सिस्ट भन्छ यसलाई। अब कुनै कुनै बेला यो कालो कालो मतलब जुन हामी पढेको नि फोरेन्सिकमा, जुन पिलेट्स भन्छ नि, पिलेट्स बन्दुकको यो कालो कालो जुन स्पोट जस्तो हुन्छ नि, दाग जस्तो, त्यस्तो दागहरू पनि देखिन्छ कि कुनै कुनै साइडमा कालो दाग, त्यसपछि ब्लू कलरको दाग, त्यसलाई के भन्छ? पाउडर बर्न्स हो। त्यस्तो पनि देखिन्छ यो केसमा, इन्डोमेट्रियोसिसको केसमा हो। यो भयो। अब क्लिनिकल फिचरतिर जाउँ। क्लिनिकल फिचरतिर गयो भने पेन लिएर आउँछ। मोस्ट कमन सिम्टम सोध्यो भने एउटा मात्रै सोध्यो भने फर्स्टमा पेन किन लिएर आयो? पेन किन लिएर आयो भन्दाखेरि के भयो? मैले अघि नै भनेको थिएँ, यसले जुन ब्लड हुन्छ त्यो ब्लडले के गर्यो? इरिटेसन गर्यो। इरिटेसन गइसकेपछि के भयो? इन्फ्लामेटरी मेडिएटर्सहरू रिलिज भयो। इन्फ्लामेटरी मेडिएटर्सहरू रिलिज भयो भने के हुन्छ? पेन हुन्छ। प्रोस्टाग्ल्यान्डिन पनि रिलिज भयो। प्रोस्टाग्ल्यान्डिनले के गर्यो? पेन त्यो गरायो। अर्को के भयो? त्यहाँको वरिपरिको जुन नर्भ्सहरू हुन्छ त्यो नर्भ्सहरू इरिटेसन भएर के गरायो? पेन गरायो। अर्को सेकेन्ड भनेको डिस्मेनोरिया। अब इन्डोमेट्रियोसिस केसको पेसेन्ट कसरी आउँछ भन्दाखेरि, मानव त्यसको पिरियड आउनलाई कति दिन? 5 दिन बाँकी छ। 5 दिन बाँकी छ। मानव 20 गते उसको फर्स्ट डे हुन्छ पिरियडको। त्यो इन्डोमेट्रियोसिस भएको बेला हामीलाई 15 गते 12-13 गतेदेखि नै पेन लिएर आउन थाल्छ। मतलब पहिले पेन लिएर आयो कि पिरियड हुनुभन्दा पहिले पेन लिएर आउँछ र पिरियड सकिसकेपछि पनि पेन पर्सिस्ट हुन्छ। त्यसलाई के भन्छ? कन्जेस्टिभ डिस्मेनोरिया, चाहे सेकेन्डरी डिस्मेनोरिया। डिस्मेनोरियाको पनि टाइप छ, प्राइमरी, सेकेन्डरी र मेम्ब्रेनस। प्राइमरी भनेको सबै नर्मली सबै फिमेललाई हुन्छ, सबैलाई। सेकेन्डरी भनेको कन्जेस्टिभ भनेको इन्डोमेट्रियोसिसको केसमा हुन्छ। अब प्राइमरी डिस्मेनोरिया के भयो? पिरियड भएको बेला मात्रै भयो। पिरियड भन्दा 5 दिन पहिले 10 दिन पहिले पेन सुरु हुन्छ? हुँदैन। पिरियड भएको बेला मात्रै पेन हुन्छ। तर सेकेन्डरी डिस्मेनोरियामा के भयो? पिरियड आउन 5 दिन 7 दिन अझै बाँकी नै छ, त्यति बेलादेखि पेन सुरु भयो र पिरियड सकिसकेपछि पनि 1-2 दिन पेन भयो। त्यस्तो खालको सिम्टम लिएर आउँछ डिस्मेनोरिया। अर्को भनेको डिस्प्यारेनिमिया। डिस्प्यारेनिमिया भनेको सेक्स ड्युरिङ इन्टरकोर्स। यो कुन साइडमा इन्डोमेट्रियोसिस भयो भने मस्ट कमन हुन्छ? जस्तै पाउच अफ डगलस र युटेरो स्याक्रल लिगामेन्ट। यो दुईटा साइडमा भयो भने पेन हुन्छ ड्युरिङ सेक्सुअल इन्टरकोर्स। त्यसलाई के भन्छ? डिस्प्यारेनिमिया। अर्को भनेको मेनोरेजिया। मेनोरेजिया भनेको नर्मली एउटा मेन्स्ट्रुअल साइकलमा 30 देखि 80 ml ब्लड जान्छ 5 त्योमा। र नर्मली डे वाइज गरे, एमाउन्ट वाइज गऱ्यो भने 30 देखि 80, नर्मली डे वाइज गऱ्यो भने 2 देखि 8 डेज हुन्छ, 80 दिन हुन्छ। मेनोरेजिया भनेको के भयो? ग्रेटर देन 80 ml र ग्रेटर देन 8 डेज। यो यस्तो खालको पिक्चर लिएर आउँछ, मतलब हेभी ब्लिडिङ लिएर आउँछ पिरियड भएको बेलामा। त्यसलाई के भन्छ? मेनोरेजिया। नर्मली के भने मैले 30 देखि 80 ml नर्मल हो एउटा पिरियडमा। 5 दिन 2 देखि 8 दिनको, कसैको 4 दिन हुन्छ, कसैको 7 दिन हुन्छ। नर्मली 2 देखि 8 दिन रेन्ज भयो। मेनोरेजिया भनेको 80 ml भन्दा बढी एमाउन्ट वाइज र डे वाइज 8 दिन भन्दा बढी भयो भने त्यसलाई के भने? मेनोरेजिया भने। अर्को सेकेन्ड फिचर लिएर आउँछु। यो फर्स्ट कमन फिचर के भने मैले? इन्डोमेट्रियोसिसको पेन भने। सेकेन्ड फिचर सोध्यो भने इन्फर्टिलिटी भने। इन्फर्टिलिटी किन हुन्छ? एडेजनले गर्दाखेरि। त्यसपछि साइटोकाइन्सहरू अघि नै भने इन्फ्लामेटरी मेडिएटर्सहरू रिलिज भयो। ओभेरियन एडेसन हो सबै खाम। जस्तै अब युरेटरसँग पनि एडेजन हुन सक्छ। त्यसपछि इन्टेस्टाइनमा पनि एडेजन हुन सक्छ। इन्टेस्टाइनमा एडेजन भयो भने के फिचर लिएर आउँछ? इन्टेस्टाइनल अब्स्ट्रक्सनको फिचर लिएर आउँछ। युरेटरमा एडेजन भयो भने के लिएर आउँछ? युरेटर अब्स्ट्रक्सन। त्यो पछि फ्युचरमा के गराउन सक्छ? हाइड्रोनेफ्रोसिस हो। त्यस्तो फिचर लिएर आउँछ। यो एडेजन एकदम डेन्जरस हो। कम्प्लिकेसन गराउने यो एडेजनले नै हो। अब अर्को साइटोकाइन्स
ले गर्दाखेरि। अर्को मैले के भनेको थिएँ, इन्डोमेट्रियोसिस भनेको इस्ट्रोजेन इन्क्रिज भएको फिमेलहरूमा हुन्छ, मतलब इन्क्रिज इस्ट्रोजेनिक स्टेटमा इस्ट्रोजेन इन्क्रिज भयो। इस्ट्रोजेनले के गराउँछ, त्यसले प्रोलिफरेटिभ स्टेज मात्रै गराउँछ र इन्डोमेट्रियम इम्प्लान्टेसन हुनलाई कुन फेज चाहियो, सेक्रेटरी फेज। जुन बच्चा जुन जाइगोट जुन इम्प्लान्ट भएको छ त्यो जाइगोटलाई त सेक्रेसन न्युट्रिसनहरू चाहियो नि त, त्यसको लागि के प्रोजेस्टेरोनले रोल गरेर हुन्छ। मानव यो फिमेलमा इस्ट्रोजेन मात्रै धेरै छ भने के भयो, इन्फर्टिलिटी हुने चान्सेस धेरै भयो। अर्को भनेको चक्लेट सिस्टको कारण, अर्को भनेको एक्टिभेटेड म्याक्रोफेज। नर्मली मैले अघि जुन स्याम्सन रेट्रोग्रेड जुन थ्योरी भने त्यो थ्योरी नर्मली सबै फिमेलमा जान्छ कि रेट्रोग्रेड हुन्छ सबै फिमेलमा, मतलब 100वटा फिमेलमा 90वटा फिमेलमा हुन्छ, तर 90वटा फिमेलमा इन्डोमेट्रियोसिस हुन्छ हुँदैन। किन हुँदैन भन्दाखेरि जुन ब्लड त्यहाँ गएको छ त्यो ब्लडलाई म्याक्रोफेजले रिएब्जर्भ गरिदिन्छ अनि इन्डोमेट्रियोसिस भयो भएन। तर कुनै पनि बिरामी जस्तै कुनै पनि फिमेल पेल्भिक इन्फ्लामेटरी डिजिज लिएर आयो, मतलब त्यहाँको इन्फ्लामेटरी डिजिज लिएर अलरेडी के छ त्यहाँ म्याक्रोफेज एक्टिभेटेड भइसकेको छ। त्यो एक्टिभेटेड म्याक्रोफेज र इन्फ्लामेटरी रेस्पोन्सले के गराइदियो भन्दाखेरि झन् इन्फ्लामेटरी मेडिएटर्सहरूलाई झन् रिक्रिट गर्यो, एउटा कुरा। अर्को कुरा भनेको जुन स्पर्मको मोटिलिटी हुन्छ नि त्यो स्पर्मको मोटिलिटीलाई घटाइदियो। अर्को कुरा भनेको थर्ड कुरा भनेको त्यो जुन स्पर्म जुन छ नि त्यसलाई फेगोसाइटोज गरिदियो। के गरिदियो, एउटा इन्फ्लामेटरी रेस्पोन्सलाई झन् बढाइदियो। अर्को सेकेन्ड भनेको स्पर्मको मोटिलिटी घटाइदियो। अर्को भनेको स्पर्मलाई फेगोसाइटोज गरिदियो। अब स्पर्मको मोटिलिटी नै घटेछ, स्पर्म फेगोसाइटोज भइरहेछ जुन एक्टिभेटेड माइक्रोफेजले गर्दाखेरि त्यो त्यस्तो फिमेल इन्फर्टाइल हुन्छ कि हुँदैन, हुन्छ। त्यही भएर अब क्लिनिकल फिचरमा फर्स्ट फिचर भन्यो भने पेन, सेकेन्ड फिचर इन्फर्टिलिटी र यसको ट्राइड जस्तो पनि छ, पेन, इन्फर्टिलिटी र डिस्प्यारेनिमिया। यो तीनटालाई क्लिनिकल फिचर सोध्यो भने यो तीनटाको ट्राइड बनाइदिने। यो ट्राइड भनेको इन्डोमेट्रियोसिसको फिचर्स हो। अर्को भनेको अब एक्जामिनेसनतिर जानु। एक्जामिनेसनमा गयो भने नर्मली के भनेको मेनली असिम्टोमेटिकै लिएर आउँछ फिमेलहरू। पर भेजनल एक्जामिनेसन गर्यो, पर स्पेकुलम एक्जामिनेसन गर्यो भने नर्मली पहिला अब अर्ली केसमा के भयो नर्मली हुनसक्छ, त्यसपछि अर्ली केस धेरै दिनको पुरानो भयो भने टेन्डरनेस हुनसक्छ, नोडुलारिटीहरू फिल हुनसक्छ। नोडुलारिटी किन फिल भयो भन्दाखेरि जुन एडेजन भएको छ नि त्यो एडेजनले गर्दाखेरि। अर्को भनेको यसको बिर्सिनु नहुने कुरा भनेको फिक्स्ड रेट्रोभर्टेड युटेरस। नर्मली हाम्रो युटेरस के हुन्छ, माने यो ब्लाडर भयो भने ब्लाडरमाथि एन्टिभर्टेड पोजिसनमा हुन्छ, एन्टिभर्टेड पोजिसनमा। अब यस्तो यो एडेजन भएको छ, फाइब्रोसिस भएको छ, तान्यो कि पछाडि रेट्रोभर्टेड, पछाडितिर गयो रेट्रोभर्टेड। रेट्रोभर्टेड भयो भने के हुन्छ, फिक्स्ड रेट्रोभर्टेड, किनकि फाइब्रोसिस भइसकेछ त्यही भएर फिक्स्ड रेट्रोभर्टेड। यो मोस्ट इम्पोर्टेन्ट एक्जामिनेसन फाइन्डिङ हो। इन्डोमेट्रियोसिसको इन्भेस्टिगेसनतिर जाउँ। सबभन्दा सुरुमा आयो भने सबभन्दा सिम्पल इन्भेस्टिगेसनदेखि सुरु गर्ने, जस्तै ट्रान्सभेजनल अल्ट्रासोनोग्राफी। ट्रान्सभेजनल अल्ट्रासोनोग्राफीमा ग्राउन्ड ग्लास एपियरेन्स देखिन्छ यदि चकलेट सिस्ट प्रेजेन्ट छ भने। चकलेट सिस्ट किन नाम राखेको भन्दाखेरि त्यो ब्राउन कलरको हुन्छ। ब्राउन कलरको किन हुन्छ, हेमोग्लोबिन टु हेमोसिडेरिन कन्भर्ट भएपछि हेमोसिडेरिन ब्राउन कलरको हुन्छ। यो फर्स्ट इन्भेस्टिगेसन हो। यदि सेकेन्ड इन्भेस्टिगेसन, यो अल्ट्रासोनोग्राफी गर्दाखेरि हामीले के फाइब्रोसिस हेरेनौँ, एडेजन हेर्दैनौँ नि त। जुन पाउडर बन्सहरू थियो त्यो पाउडर बन्सहरू देखिँदैन। यदि अब कहाँ देखिन्छ, पाउडर बन्डहरू पेरिटोनियमहरूमा देखिन्छ, पेरिटोनियम जुन ब्रुड लिगामेन्टहरू हुन्छ जुन त्यस्तोहरूमा देखिन्छ। अब यसको इन्डोमेट्रियोसिसको इन्भेस्टिगेसन अफ चोइस भनेको ल्याप्रोस्कोपी। ल्याप्रोस्कोपीमा गर्दाखेरि के देख्यो भन्दाखेरि ओभरीमा के देखे, चकलेट सिस्ट देखे। पेरिटोनियममा के देखे, पाउडर बन्स, गनसट एपियरेन्सहरू देखे। अर्को भनेको रेड सिस्टिक लिजनहरू देखे। अरू भनेको एलेन मास्टर सिन्ड्रोम। एलेन मास्टर सिन्ड्रोम भनेको ब्रुड लिगामेन्टको ल्यासेरेसन सिन्ड्रोम हो। यो इन्भेस्टिगेसन अफ चोइस भनेको ल्याप्रोस्कोपी हो। सबभन्दा सुरुमा आयो भने ल्याप्रोस्कोपी नगर्ने। किन नगर्ने, किनकि यो इन्भेजिभ प्रोसिड्युर हो। अब कुनै पनि यङ फिमेल लिएर आइसकेपछि डाइरेक्ट योतिर नजाने, अल्ट्रासोनोग्राफीतिर जाने, ट्रान्सभेजनल अल्ट्रासोनोग्राफी। यदि धेरै दिनको हिस्ट्री छ, मैले अघि नै ट्रायल भनेको थिएँ, ट्रायल भनेको पेन, इन्फर्टिलिटी र सेक्स ड्युरिङ इन्टरकोर्स। यदि त्यस्तो फिचर लिएर धेरै दिनको क्रोनिक हिस्ट्री छ भने, एकदम लङ टर्मको हिस्ट्री छ भने अनि मात्रै गर्ने ल्याप्रोस्कोपी। ल्याप्रोस्कोपीमा मेनली के हेर्नु भन्दाखेरि यही पाउडर पेरिटोनियममा के हेरे, पाउडर बन्स, गनसट एपियरेन्स, रेड सिस्टिक लिजनहरू, एलेन मास्टर सिन्ड्रोमहरू। योमा एडेजन, त्यसपछि यो पाउडर बन्सहरू देखिन्छ ल्याप्रोस्कोपीमा। यो भनेको इन्भेस्टिगेसन अफ चोइस हो।
अर्को भनेको गोल्ड स्ट्यान्डर्ड। गोल्ड स्ट्यान्डर्ड भनेको बायोप्सी हो। योमा गोल्ड स्ट्यान्डर्ड किन बायोप्सीलाई भन्यो भन्दाखेरि जुन क्यान्सर एन्टिजेन 125 छ, जुन इन्डोमेट्रियल कार्सिनोमाहरूमा जुन इन्क्रिज हुन्छ त्यो पनि इन्क्रिज भएको हुन्छ कि यो इन्डोमेट्रियोसिसमा। अनि केसँग कन्फ्युज भयो? कार्सिनोमासँग कन्फ्युज हुन सक्छ। र ओभरीमा के छ? चक्लेट सिस्ट छ। यो चक्लेट सिस्ट केसँग कन्फ्युज हुन सक्छ? इन्डोमेट्रियोमासँग। यदि कुनै बिनाइन ट्युमरहरू छ ओभरीको त्योहरूसँग कन्फ्युज हुन जान्छ यो सिस्टहरू। त्यही भएर योमा के हुन्छ? गोल्ड स्ट्यान्डर्ड टेस्ट भनेको बायोप्सी गर्ने र हिस्टोप्याथोलोजिकल एक्जामिनेसन गर्दाखेरि हेर्ने के चेन्जेस छ। अर्को भनेको एमआरआई। अब कुनै पनि इन्डोमेट्रियोसिसको पेसेन्ट लिएर डाइरेक्ट एमआरआई नगराइदिने, किनकि यो एमआरआईमा यसको कामै छैन र यति महँगो पैसा किन बेकारमा फाल्ने। त्यही भएर सुरुदेखि एप्रोच गर्ने, अल्ट्रासोनोग्राफीदेखि गर्ने, त्यसपछि ल्याप्रोस्कोपीमा जाने जुन इन्भेस्टिगेसन अफ चोइस हो। र इन्डोमेट्रियोसिसको लागि गोल्ड स्ट्यान्डर्ड टेस्ट भनेको बायोप्सी हो एन्ड डु हिस्टोप्याथोलोजिकल एक्जामिनेसन। अब इन्डोमेट्रियोसिसको ट्रिटमेन्ट गर्दाखेरि सुरुमा मैले अब हिस्ट्री लिए, फिजिकल एक्जामिनेसन पनि गरेँ, इन्भेस्टिगेसन गरेँ, के आयो इन्डोमेट्रियोसिस भयो भनेर कन्फर्म भयो। कन्फर्म भइसकेपछि भन्दाखेरि अब फिमेल यङ छ कि ओल्ड एजको छ, फ्यामिली कम्प्लिट छ कि इन्कम्प्लिट छ, त्योमा पनि डिपेन्ड गर्छ। अब कसैको फ्यामिली कम्प्लिट भएको छैन त्यसलाई म डाइरेक्ट हिस्टेरेक्टोमी गरिदिएँ, डाइरेक्ट उफोरेक्टोमी गरिदिएँ, त्यस्तो त गरे त हुँदैन। त्यही भएर त्यो दुईटामा डिभिजनमा डिभाइड गर्ने। मतलब यङ फिमेल र फ्यामिली कम्प्लिट भएको छैन भने त्यसलाई मेडिकली ट्रिट गर्न खोज्ने। मेडिकली ट्रिट गर्दाखेरि मेन सिम्टम यसको के थियो? पेन थियो। त्यही भएर एनएसआइड दिने। अब जहिले पनि अब 3 महिना 6 महिना एनएसआइड दिएर त काम छैन, त्यति खान सकिँदैन। त्यही भएर कम्बाइन्ड ओसिपी दिने, कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्स। पहिला के हुन्थ्यो भन्दाखेरि जुन ओसिपीमा के थियो? इस्ट्रोजेनको मात्रा पनि धेरै हुन्थ्यो र प्रोजेस्टेरोनको मात्रा मतलब सिमिलर हुन्थ्यो। तर अहिलेको ओसिपीमा के हुन्छ? प्रोजेस्टेरोनको मात्रा धेरै हुन्छ। त्यही भएर पहिलाको जुन ओसिपी जुन हुन्थ्यो नि त्यो कन्ट्रा इन्डिकेटेड हुन्थ्यो कि इन्डोमेट्रियोसिसमा, किनकि इन्डोमेट्रियोसिस पनि के इस्ट्रोजेन इन्क्रिज भएकै कारणले भएको हो। त्यहाँ मैले ओसिपी झन् एग्राभेट गरिदिएँ नि त इस्ट्रोजेन बढाएर। त्यही भएर पहिला त्यस्तो हुन्थ्यो। तर आजकलको कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्समा प्रोजेस्टेरोन धेरै भएर प्रोजेस्टेरोनको काम के हो? प्रोजेस्टेरोनको काम के भन्दाखेरि एउटा के हुन्छ? सर्भाइकल म्युकोजालाई के भयो? ठिक गरिदियो। त्यही भएर स्पर्म पेनिट्रेसन हुन पाएन। अर्को भनेको यसले के गरिदियो भन्दाखेरि प्रेग्नेन्सीलाई लाइक स्टेट बनाइदियो कि मतलब जुन युटेरसको जुन इन्डोमेट्रियम थियो नि, इन्डोमेट्रियमलाई के सेक्रेटरी फेजमा बनाइदियो, सेक्रेटरी फेज जस्तो मतलब कन्फ्युज गराइदियो, प्रेग्नेन्सी लाइक स्टेट बनाइदियो प्रोजेस्टेरोनले। अर्को के गराइदियो भन्दाखेरि एनोभुलेसन, ओभुलेसनै कम गराइदियो। कम्बाइन्ड ओरल पिल्सले यसरी त्यो गर्छ। यदि एउटा कुरा के ध्यान राख्ने भन्दाखेरि ओभुलेसन र एनोभुलेसन। नर्मली जुन म नर्मली भनिरहेको छु, जुन ओभुलेसन भएर जुन पिरियड भएको छ नि त्यो पिरियड के हुन्छ? रेगुलर हुन्छ र पेनफुल हुन्छ। ओभुलेसन भएर जुन भएको पिरियड हुन्छ नि त्यो रेगुलर र पेनफुल हुन्छ। किन हुन्छ भन्दाखेरि जुन ओभुलेसन हुँदाखेरि के हुन्छ? ओभरीमा त्यो रप्चर हुन्छ नि त, उसाइड रप्चर भएर आउँछ अनि फिम्राले कलेक्ट गर्छ अनि फ्यालोपियन ट्युब हुँदै केबाट उताबाट स्पर्म आउँछ र एम्पुलामा गएर दुवै जाइगोट फर्मेसन हुन्छ। त्यही भएर ओभुलेसन भएर जुन पिरियड हुन्छ नि त्यो रेगुलर हुन्छ र पेनफुल हुन्छ। पेनफुल किन हुन्छ भन्दाखेरि त्यो त्यति बेला जब रप्चर हुन्छ नि त्यति बेला के हुन्छ भन्दाखेरि प्रोस्टाग्ल्यान्डिन रिलिज हुन्छ। प्रोस्टाग्ल्यान्डिन रिलिज भयो भने प्रोस्टाग्ल्यान्डिन रिलिज भइसकेपछि पेनफुल हुन्छ नै। रप्चर भएपछि कतै हाम्रो यहाँ हात काट्यो, कतै खुट्टा काट्यो, त्यहाँ काटिसकेपछि के हुन्छ? एकछिनपछि ब्लिडिङ कम हुन्छ र पेन हुन्छ नि त। कतै चोटपटक लागिसकेपछि के हुन्छ? पेन हुन्छ। पेन किन हुन्छ? प्रोस्टाग्ल्यान्डिन रिलिज भएर हो। यहाँ पनि के भयो? ओभरी रप्चर भयो, त्यो भयो। रप्चर भइसकेपछि के भयो? उसाइड निस्कियो, उसाइडलाई फिम्राले लियो, त्यो ओभरीमा के भयो? ट्रमा भयो नि त। त्यहाँ जहाँ ट्रमा हुन्छ त्यहाँ के हुन्छ? प्रोस्टाग्ल्यान्डिन रिलिज हुन्छ। वेयर देयर इज ट्रमा देयर इज रिलिज अफ प्रोस्टाग्ल्यान्डिन। प्रोस्टाग्ल्यान्डिन रिलिज भइसकेपछि त्यसले पेन गराउने हो। मतलब नर्मली फिमेलमा पनि जुन 28 दिनको मानु साइकल छ भने उसलाई 14th डेमा पेन हुन्छ। किन पेन हुन्छ? ओभरी त्यो भएर रप्चर भएर प्रोस्टाग्ल्यान्डिन रिलिज हुन्छ। त्यसलाई के भन्छ? MITTLESCH मिटेल्स मर्स सिन्ड्रोम भन्छ त्यसलाई, जो नर्मल हो, एबनर्मल होइन। मिटेल मर्स सिन्ड्रोम भन्छ। अर्को कुरा भनेको एनोभुलेसन। ओभुलेसन नहुँदा पनि पिरियड हुन्छ हो। एनोभुलेटरी पिरियड भयो भने त्यो इरेगुलर हुन्छ र पेनलेस हुन्छ। पेनलेस किन भयो? ओभुलेसनै भएको छैन, ओभरीमा स्कारै भएको छैन, प्रोस्टाग्ल्यान्डिन रिलिजै भएको छैन, पेन हुन्छ? हुँदैन, पेनलेस हुन्छ हो। त्यही भएर कम्बाइन्ड ओसिपीले के गरायो?
ओभुलेसन गरायो गराएन, एनओभुलेसन गरायो कि गराएन, हो एनओभुलेसन भने के भयो, पेन कम भयो कि भएन, बुझ्यो, हो। त्यही भएर ओसिपीको काम एउटा योमा पेन कम गराउने मेकानिजम यो हो, यसले एनओभुलेसन गराइदियो। एनओभुलेसन भयो भने पिरियड इरेगुलर हुन्छ र पेनलेस हुन्छ। कम्बाइन्ड ओरल पिल्सको मेकानिजम इन्डोमेट्रियोसिसमा यो भयो। अर्को भनेको इन्जेक्सन अफ डेपोमेड्रोक्सी प्रोजेस्टेरोन। पहिला के हुन्थ्यो, कम्बाइन्ड ओसिपी इस्ट्रोजेन र प्रोजेस्टेरोन दुवै दिन्थ्यो, तर यो दिँदा पनि हुन्छ, प्रोजेस्टेरोन ओन्ली दिँदा पनि हुन्छ। त्यसले प्रोजेस्टेरोनको मेकानिजम अघि नै भन्थ्यो, एनओभुलेसन गराए इरेगुलर र पेनलेस पिरियड हुन्छ, पेनलेस हुन्छ। अर्को भनेको डेनाजोल। डेनाजोल भनेको एन्ड्रोजेन हो। अब इन्डोमेट्रियोसिस के कारणले गर्दाखेरि हुन्छ, इस्ट्रोजेन धेरै भएर। मैले एन्ड्रोजेन धेरै दिदिएँ, एन्ड्रोजेन धेरै दिइसकेपछि यो के भयो, इन्डोमेट्रियोसिस अलिकति रिलिफ हुन्छ, तर फिमेलमा के आउन थाल्यो, मेलको क्यारेक्टरहरू जस्तै हर्सिटिजम, भिरिलाइजेसनहरू आउन थाल्छ, होर्सनेस अफ भोइस आउन थाल्छ। मतलब डेनाजोल खाइसकेपछि फर्स्ट सिम्टम के आउँछ, होर्सनेस अफ भोइस, र डेनाजोल छोडिसकेपछि फर्स्ट सिम्टम कुन जान्छ, होर्सनेस अफ भोइस। होर्सनेस अफ भोइस इज फर्स्ट सिम्टम्स टु कम एन्ड फर्स्ट सिम्टम्स टु गो आफ्टर रिमुभल अफ डेनाजोल हो। डेनाजोल त एकदम राम्रो ड्रग हो, तर यसले के गराइदियो, फिमेलमा मेल क्यारेक्टरिस्टिकहरू आयो कि, एक्नी, हर्सिटिजम, भिरिलाइजेसन, त्यस्तो त्यस्तो होर्सनेस अफ भोइसहरू। जस्तै अब वन्स डेनाजोलले भिरिलाइजेसन गरायो नि, त्यो भिरिलाइजेसन रिभर्सिबल हुँदैन कि इरिभर्सिबल हुन्छ, सधैँको लागि हुन्छ। तर होर्सनेस अफ भोइस के भने रिभर्सिबल फर्स्टमै आउँछ, तर जान्छ पनि फर्स्टमै, रिभर्सिबल हो। त्यही भएर आजकल डेनाजोल दिँदैन। जेस्ट्रिनोन पनि त्यही हो, एन्ड्रोजेनै हो। त्यसपछि जिएनआरएच एनालोग। नर्मली हामी के भन्छौँ, हाइपोथालामस पिट्युटरी ओभरियन एक्सिस, मतलब हाइपोथालामसबाट के रिलिज भयो, जिएनआरएच रिलिज भयो हाइपोथालामसबाट। त्यसपछि एन्टेरियर पिट्युटरीमा त्यो गरे एफएसएच र एलएच। एफएसएच को काम के हो, ओभरियन फोलिकललाई म्याचुरेसन गराउने। एलएच को काम के हो, जुन एलएच सर्च हुन्छ नि ओभुलेसन गर्नु, त्यो ओभुलेसन गराउँछ। यो के पल्सेटाइल फर्ममा रिलिज भएर आउँछ, कुन फर्ममा, पल्सेटाइल फर्ममा। मैले के जिएनआरएच एनालोग जस्तै ल्युप्रोनिन, त्यसपछि न्यापर्लिन, गोसरलिन के भनिदिए, कन्टिन्युअस दिए कि, कन्टिन्युअस फर्ममा दिए। नर्मली जुन हाम्रो फिजियोलोजिकली के थियो, पल्सेटाइल फर्ममा रिलिज भएर थियो। मैले कन्टिन्युअसली दिएँ, कन्टिन्युअसली दिइसकेपछि यो इनहिबिट भयो। इनहिबिट भइसकेपछि के भयो, एफएसएच एलएच के भयो, कम भयो नि त। कम भइसकेपछि के भयो, एफएसएच फोलिकल म्याच्योर भयो, भएन। त्यसपछि एलएच सर्च भयो, भएन, एनओभुलेसन भयो। अब एनओभुलेसन भयो भने इरेगुलर र पेनलेस, पेन त्यसरी कम गरायो। अर्को भनेको जिएनआरएच एनालगले स्युडो मिनोपज गर्छ कि। नर्मली मिनोपज कति हुन्छ, 50 वर्षभन्दा पछि। तर यस्तो जुन जिएनआरएच कन्टिन्युअसली खाइरहेको हो बिरामीलाई पिरियड हुन्छ, हुँदैन, पिरियड पनि रोकिदियो। पिरियड रोकिदियो भने के भयो, स्युडो मिनोपज। र इस्ट्रोजेन पनि आएको छ, इस्ट्रोजेन बन्न पायो ओभरीमा, भन्न पाएन। अनि के भयो, इस्ट्रोजेन हाम्रो बोनमा पनि, बोनको लागि त चाहिन्छ नि त, स्ट्रेन्थ, बोनको स्ट्रेन्थ मेन्टेन गर्नलाई के भयो, त्यो फिमेललाई ओस्टियोपोरोसिस। यदि ओस्टियोपोरोसिस होइन, धेरै सिभियरसम्म गयो, अब फ्र्याक्चर हुनलाई मात्रै बाँकी छ भने त्यो पेसेन्टलाई जिएनआरएच दिइराख्ने, तर लो डोज इस्ट्रोजेन पनि दिने। यो भनेको मेडिकली ट्रिट गर्ने। यसरी मेडिकली ट्रिट कुन पेसेन्टमा गर्ने, यङ र फ्यामिली नोट कम्प्लिटमा। एनएसाइड पहिला दिन्थ्यो, अहिले दिँदैन। अब 4 महिना 5 महिनासम्म एनएसाइड कहिले खाएर बसोस्। कम्बाइन्ड ओसिपी, यो दुईटा ड्रग भनेको एकदम मस्ट इम्पोर्टेन्ट हो। कम्बाइन्ड ओसिपी पिल्स र प्रोजेस्टेरोन ओन्लीवाला मस्ट इम्पोर्टेन्ट, यो मेडिकली ट्रिटमेन्ट हो। यदि अब मेडिकलीले इम्प्रुभ भएन, कसैमा एडेजन एकदम धेरै भइसकेछ, अब सिस्टको साइज जुन चक्लेट सिस्टको साइज जुन छ नि, त्यो 4 सेन्टिमिटरभन्दा धेरै छ भने म सर्जिकलीतिर सिफ्ट गर्ने। सर्जिकली सिफ्ट गर्ने, कति बेला सर्जिकली सिफ्ट गर्ने, जति बेला मैले मेडिसिन दिएर पनि ठिक भएन, त्यसपछि म सर्जरीतिर ध्यान दिएँ। सर्जरीमा यदि सिस्ट जुन छ नि, चक्लेट सिस्ट जुन ओभरीमा प्रेजेन्ट छ, त्यो यदि 4 सेन्टिमिटर भन्दा धेरै भयो भने सिस्टेक्टोमी गर्ने। एडेजनलाई ब्रेक गर्न रेसियोलाइसिस गर्ने। अर्को भनेको ल्याप्रोस्कोपिक लेजर थेरापी गर्ने र कटरी गर्ने। कुनमा, यो सिस्टको केसमा गर्न पनि सकिन्छ। कुन सिस्टमा, यदि सिस्ट 4 सेन्टिमिटर भन्दा कम छ भने यो गर्ने। मतलब मेडिकल थेरापीमा यो गर्ने, सर्जिकल थेरापीमा यो गर्ने। सर्जिकल थेरापीमा सिस्टेक्टोमी, रेसियोलाइसिस र ल्याप्रोस्कोपिक लेजर र कटरीलाइजेसन थेरापी। सिस्ट यदि सानै छ भने म कटरी लेजर गरेर पनि सकिन्छ। यदि सिस्ट धेरै छ भने सिस्टेक्टोमी नै गर्नु पर्यो। यो भनेको सर्जिकल थेरापी भयो। यो ग्रुपको पेसेन्ट सक्यो।
अर्को भनेको फ्यामिली कम्प्लिट छ, एज पनि 40 भन्दा बढी छ, त्यसलाई त फ्यामिली अब चाहिँदैन। फेरि प्रेग्नेन्सी त त्यो गर्न सकेन, प्रेग्नेन्सी हुने मतलब मन छैन भने के गर्ने, हिस्टेरेक्टोमी गरिदिने र ओफरेक्टोमी गरिदिने। किन ओफरेक्टोमी गर्ने, ओभरी मस्ट वान साइड हो, हिस्टेरेक्टोमी र ओफरेक्टोमी गरिसकेपछि पेसेन्ट ठिक हुन्छ। नाउ द कम्प्लिकेसन अफ इन्डोमेट्रियोसिस। मैले अघि नै के भनेदेखि जुन अब लोकल ब्लडले जुन लोकल इरिटेसन गरायो, त्यो इरिटेसनले गर्दाखेरि इन्फ्लामेसन भयो र इन्फ्लामेसन भइसकेपछि हिलिङ हुँदाखेरि फाइब्रोसिस भएर एडेजन भयो, एउटा कम्प्लिकेसन नै। अर्को भनेको अब्स्ट्रक्टिभ फिचरहरू, जुन एडेजनको कारण यदि इन्टेस्टाइनमा गएर त्यो फाइब्रोसिस भयो भने के भयो, इन्टेस्टाइनल अब्स्ट्रक्सनको फिचर लिएर आयो। अब त्यसपछि युरेटरिक अब्स्ट्रक्सन पनि भयो। युरेटरिक अब्स्ट्रक्सन भयो भने सुरुमा के हुन्छ, हाइड्रोयुरेटर अनि हाइड्रोनेफ्रोसिस, मतलब जुन युरेथ्रा थ्रु बाहिर जुन जाने युरिन थियो त्यो बाहिर जान पाउँदैन। किन जान पाएन, युरेटरिक अब्स्ट्रक्सन छ। युरेटर अब्स्ट्रक्सन भइसकेपछि के भयो, युरिन माथितिर जान थाल्यो। माथितिर गयो भने सुरुमा के हुन्छ, हाइड्रोयुरेटर हुन्छ, मतलब युरेटर डाइलेट हुन्छ, पछि के हुन्छ, हाइड्रोनेफ्रोसिस हुन जान्छ। अर्को भनेको जुन चक्लेट सिस्ट जुन थियो, अब चक्लेट सिस्ट रप्चर भयो। रप्चर किन भयो भन्दाखेरि जुन ब्लड छ त्यो ब्लड कति दिन ब्लड जम्मा हुँदै गयो, मतलब 1 साल 2 साल जम्मा भयो। त्यसपछि यो यदि त्यो ब्लड त्यहाँ थाम्न सकेन भने त्यो के भयो, रप्चरै हुन्छ नि त, त्यो सिस्टको रप्चर हुन जान्छ। अर्को भनेको इन्फेक्सन, त्यो सिस्टको इन्फेक्सन भयो। अर्को म्यालिग्नेन्सीमा कन्भर्ट हुन सक्छ। म्यालिग्नेन्सीमा कन्भर्ट हुने दो रेयर छ, त्यो पनि यदि कन्भर्ट भइहाल्यो भने एडिनोकार्सिनोमा हुन सक्छ। अर्को भनेको इन्डोक्राइनोप्याथी, भनेको एनोभुलेसन र प्रोल्याक्टिनको लेभल इन्क्रिज हुन्छ र कर्पस लुटियम इन्सफिसियन्सी हुन्छ। टपिक हो एडिनोमायोसिस। एडिनोमायोसिसको अर्को नाम भनेको इन्डोमेट्रियोसिस इन्टर्ना। मैले इन्डोमेट्रियोसिस पढाउँदाखेरि नै भने कि इन्डोमेट्रियोसिस 2 टाइप्सको हुन्छ, इन्डोमेट्रियोसिस एक्सटर्ना र इन्डोमेट्रियोसिस इन्टर्ना। यसको नाम इन्टर्ना किन भनेको भन्दाखेरि जुन इन्डोमेट्रियम जुन हुन्छ नि, यो इन्डोमेट्रियम यो आफ्नो ठाउँबाट आफ्नो नजिकैको साइडमा गयो कि मायोमेट्रियममा, मतलब इन्डोमेट्रियम प्रेजेन्ट इन मायोमेट्रियम इज नोन एज एडिनोमायोसिस अर इन्डोमेट्रियोसिस इन्टर्ना। अब त्योमा पनि इन्डोमेट्रियोसिस जस्तै हुने भयो। अब जुन नर्मल साइकल छ, जुन हार्मोनल चेन्ज भएर हुन्छ पिरियडको बेलामा, इस्ट्रोजेन प्रोजेस्टेरोन एफएसएच एलएच जुन आफ्नो एक्सन गरेर हुन्छ, त्यो एक्सन कहाँ हुने भयो, अब मायोमेट्रियममा भयो। अब त्यो एक्सन नर्मल इन्डोमेट्रियममा हुन्थ्यो, अब मायोमेट्रियममा भयो। इन्डोमेट्रियममा भयो भने के हुन्छ, त्यो त बाहिर निस्किन पायो, तर मायोमेट्रियमको बाहिर निस्किन पाएन हो। अब यही के हुन्छ, लोकल इरिटेसनहरू हुन्छ, इन्फ्लामेटरी रेस्पोन्सहरू हुन्छ, कहाँ हुने भयो, मायोमेट्रियममा। त्यसलाई के भन्छ, एडिनोमायोसिस। अब एडिनोमायोसिसमा क्लिनिकल फिचर, मैले अघि इन्डोमेट्रियोसिसमा क्लिनिकल फिचर सुरुमा पेन भनेको थिएँ, यहाँ पेन भन्दा पनि मेनोरेजिया। त्यो इन्डोमेट्रियोसिसकै लेक्चरमा मेनोरेजिया भनेको के हो भन्दाखेरि अन द बेसिस अफ 2 नर्मल एमाउन्ट भनेको 30 देखि 80 ml 5 दिनमा, नर्मल जति पिरियड अफ डे छ त्यतिमा, र 2 देखि 8 दिनसम्म हुन्छ। नर्मली एमाउन्टको आधारमा गऱ्यो भने 30 देखि 80 ml, डे वाइज गऱ्यो भने 2 देखि 8 दिन, कसैको 3 दिन, कसैको 7 दिन, कसैको 8 दिन भनेर हुन्छ। र मेनोरेजिया भनेको एमाउन्ट ग्रेटर देन 80 ml र डेज भनेको ग्रेटर देन 8 डेज भनेको मेनोरेजिया। एडिनोमायोसिस मेनली मेनोरेजिया लिएर आउँछ, मतलब हेभी मेन्स्ट्रुअल ब्लिडिङ। यो हामी एब्नर्मल युटेराइन ब्लिडिङमा पनि गर्छौँ। यो स्ट्रक्चरल प्रब्लम हो व्हिच लिड्स टु एब्नर्मल युटेराइन ब्लिडिङ। एब्नर्मल युटेराइन ब्लिडिङमा स्ट्रक्चरल एन्ड नन स्ट्रक्चरल हुन्छ। यो स्ट्रक्चरल कजेज व्हिच कज एब्नर्मल युटेराइन ब्लिडिङ, वान अफ द कजेज अफ एब्नर्मल युटेराइन ब्लिडिङ। अर्को भनेको डिस्मेनोरिया। डिस्मेनोरिया भनेको यहाँ पनि सेकेन्डरी टाइप नै हुन्छ, नट प्राइमरी। सेकेन्डरी टाइपको अर्को नाम के हो, कन्जेस्टिभ डिस्मेनोरिया नै हुन्छ। अर्को भनेको सेक्स ड्युरिङ इन्टरकोर्स, डिस्प्यारेनिया हुन्छ, पेन ड्युरिङ सेक्सुअल इन्टरकोर्स, पेन ड्युरिङ सेक्सुअल इन्टरकोर्स। अर्को भनेको इन्फर्टिलिटी हुन्छ। योहरू क्लिनिकल फिचर हुन्छ। अर्को भनेको एक्जामिनेसन गर्दाखेरि यो एकदम कन्फ्युजिङ कुनसँग हुन्छ भन्दाखेरि फाइब्रोइडसँग। फाइब्रोइडसँग कन्फ्युज भयो भने फाइब्रोइड के हुन्छ, असिमेट्रिकली इरेगुलरली इन्लार्ज युटेरस हुन्छ, असिमेट्रिकल हुन्छ एक्जामिनेसनमा। तर यो एडिनोमायोसिस र इन्डोमेट्रियोसिस इन्टर्ना भनेको सिमेट्रिकली इन्लार्ज युटेरस हुन्छ। जस्तै मानव युटेरस भने यो मायोमेटर भने यो साइड मात्रै इन्लार्ज हुन्छ, यो साइड इन्लार्ज भयो भने यो साइड मात्रै। फाइब्रोइडमा अब सानो यहाँ हुन्छ, कुनै यहाँ हुन्छ, कुनै यहाँ हुन्छ, मल्टिपल हुन्छ नि त। मल्टिपल भने इरेगुलरली इन्लार्ज हुन्छ फाइब्रोइडमा। यसमा के भयो, सिमेट्रिकली इन्लार्ज।
जुन कि हाम्रो जुन प्रेग्नेन्ट युटेरस हुन्छ नि, प्रेग्नेन्ट युटेरसको 10 देखि 14 विकसम्म यसले कोन्साइड गर्छ, त्यतिसम्म इन्लार्ज हुन सक्छ। अर्को भनेको युटेरस जुन पर भेजिनल एक्जामिनेसन गर्दाखेरि टेन्डर हुन्छ, पर स्पेकुलम एक्जामिनेसन गर्दाखेरि टेन्डर हुन्छ, त्यसलाई के हुन्छ हेल्मान साइन। अर्को भनेको मोबाइल युटेरस हुन्छ। अब मैले अघि के इन्डोमेट्रियोसिसमा के भनेको थिएँ भन्दाखेरि फिक्स्ड रेट्रोभर्टेड युटेरस छुट्याउन त मिल्यो, मोबाइल युटेरस त्योमा हुँदैन। अब फाइब्रोइडसँग कसरी छुट्यायो मैले, फाइब्रोइडसँग छुट्यायो भने त्योमा असिमेट्रिकली हुन्थ्यो, योमा सिमेट्रिकली हुन्थ्यो। इन्डोमेट्रियोसिससँग कसरी छुट्यायो, यो मोबाइल युटेरस छ, त्योमा मोबाइल युटेरस छैन, फिक्स्ड रेट्रोभर्टेड युटेरस इन्डोमेट्रियोसिसमा। यो भनेको एक्जामिनेसन फाइन्डिङहरू हो। अब म इन्भेस्टिगेसन गर्दाखेरि इन्डोमेट्रियोसिस र यसको इन्भेस्टिगेसन सेम नै हो। सुरुमा फर्स्ट इन्भेस्टिगेसन के गर्ने, ट्रान्सभेजनल अल्ट्रासोनोग्राफी। ट्रान्सभेजनल अल्ट्रासोनोग्राफी गर्दाखेरि नर्मली जुन छ नि यो इन्डोमायोमेट्रियमको जङ्सन हो, यो एकदम इन्ट्याक्ट हुन्छ कि एकदम थाहा हुन्छ यो इन्डोमेट्रियम हो यो मायोमेट्रियम हो, इन्ट्याक्ट हुन्छ। तर वन्स एडिनोमायोसिसको पेसेन्टहरूमा के हुन्छ भन्दाखेरि यो इन्डोमायोमेट्रियल जङ्सन जुन छ नि त्यो राम्ररी देखिँदैन, राम्ररी बुझिँदैन। एउटा फाइन्डिङ यो भयो। मायोमेट्रियममा एकदम सानो सानो सिस्टहरू देखिन्छ, मायोमेट्रियममा सिस्ट देखियो र सब इन्डोमेट्रियल मतलब यहाँ एउटा स्ट्राएसन देखिन्छ, स्ट्राएसन, त्यसलाई के भन्छ भेनेसियन ब्लाइन्ड एपियरेन्स। मतलब ट्रान्सभेजनल अल्ट्रासोनोग्राफीमा के पायो भन्दाखेरि नर्मली के थियो यो जङ्सन एकदम राम्ररी देखिन्थ्यो। म अल्ट्रासोनोग्राफी गर्दाखेरि इन्डोमेट्रियम र मायोमेट्रियम छुट्याउन सक्थेँ, तर अब यो इन्डोमेट्रियम मायोमेट्रियममा गइसकेपछि यो छुट्याउन गाह्रो हुन्छ। एउटा फाइन्डिङ त्यो भयो। अर्को फाइन्डिङ भनेको मायोमेट्रियममा एकदम सानो सानो सिस्टहरू देखिन्छ, सेकेन्ड फाइन्डिङ। थर्ड फाइन्डिङ भनेको सब इन्डोमेट्रियल स्ट्राएसन हुन्छ, त्यो साइन एपियरेन्सलाई के भन्छ भेनेसियन ब्लाइन्ड एपियरेन्स। यो भनेको फर्स्ट इन्भेस्टिगेसन हो। सेकेन्ड इन्भेस्टिगेसन भनेको त्यो इन्भेस्टिगेसन अफ चोइस हो, एमआरआई। एमआरआई गर्ने, एमआरआई गर्दाखेरि जुन मैले एक्जामिनेसनमा सिमेट्रिकली इन्लार्ज युटेरस भने त्यो सिमेट्री कति इन्लार्ज भएको छ त 12 mm। नर्मली कति हुन्छ मायोमेट्रियम 5 mm हुन्छ, 5 देखि 8 mm हुन्छ। तर यो एमआरआई गर्दाखेरि 12 mm भन्दा बढी छ, त्यो सिग्निफिकेन्ट केतिर गयो इन्डोमेट्रियोसिस इन्टरनलतिर गयो एमआरआई। यो भनेको इन्भेस्टिगेसन अफ चोइस हो एडिनोमायोसिसको लागि। अर्को गोल्ड स्ट्यान्डर्ड भनेको त्यही बायोप्सी, बायोप्सी एन्ड हिस्टोप्याथोलोजिकल एक्जामिनेसन। अर्को इन्भेस्टिगेसन फाइन्डिङ जुन इन्डोमेट्रियोसिस एक्सटर्नासँग छुट्याएको छ त्यो भनेको CA-125, योमा नेगेटिभ हुन्छ। इन्डोमेट्रियोसिस एक्सटर्नामा के थियो पोजिटिभ थियो, योमा नेगेटिभ छ। योहरू इन्भेस्टिगेसनहरू गर्ने। फर्स्ट इन्भेस्टिगेसन भनेको ट्रान्सभेजनल अल्ट्रासोनोग्राफी, सेकेन्ड इन्भेस्टिगेसन भनेको इन्भेस्टिगेसन अफ चोइस जुन हो त्यो एमआरआई, र गोल्ड स्ट्यान्डर्ड भनेको बायोप्सी गर्ने र हिस्टोप्याथोलोजिकल एक्जामिनेसन गर्ने। अब ट्रिटमेन्ट, एडिनोमायोसिसको ट्रिटमेन्ट गोल्ड स्ट्यान्डर्ड भन्यो भने हिस्टेरेक्टोमी नै हो। तर अब सबै पेसेन्ट यङ छ, फ्यामिली फिलफिल छैन भने हिस्टेरेक्टोमी गर्नु त मिलेन। त्यस्तोमा के गर्ने, लाइक इन्डोमेट्रियोसिस, जुन इन्डोमेट्रियोसिसको जुन कन्जर्भेटिभ ट्रिटमेन्ट थियो नि, इन्डोमेट्रियोसिसलाई जसरी मैले पेन कम गराएको थिएँ, जसरी त्यो कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्स दिइरहेको थिएँ, त्यसपछि प्रोजेस्टेरोन ओन्ली मात्रै दिइरहेको थिएँ, जुन डायनाजोल दिइरहेको थिएँ हो, त्यसरी नै त्यो ट्रिट गर्ने। कन्जर्भेटिभ जुन मेडिकल ट्रिटमेन्ट जुन इन्डोमेट्रियोसिसमा थियो नि त्यो यदि फिमेल यङ छ र फ्यामिली फिलफिल छैन भने त्यसरी नै गर्ने। यदि अब त्यो पनि फेल भयो र फ्यामिली फिलफिल पनि भएको पेसेन्ट बिरामी आयो भने त्यसमा के गर्ने, हिस्टेरेक्टोमी गरिदिने।